प्रतिभासिंह फिलहाल चाहिँ म सानसामाया भन्ने एउटा संस्थामा एज अ टिचरको रूपमा काम गर्दैछु र यो संस्थाले चाहिँ आफ्टर स्कुल प्रोग्राम रन गरिरहेको छ जसमा चाहिँ हामी विभिन्न प्रकारका प्रोजेक्टहरू बच्चाहरूलाई सिकाउँछौँ र त्यो प्रोजेक्टमध्ये आज चाहिँ म हजुरहरूको अगाडि बलुन र सम कलरफुल पेपर युज गरेर हजुरहरूलाई कसरी चिकन बनाउने भनेर भन्ने कुरामा चाहिँ आएको छु र यसको लागि हामीलाई चाहिन्छ सम येलो पेपर्स सम रेड र कैची ग्लु टेप र स्पेसल्ली मेन भनेको दुईवटा बदल फर्स्ट अफ अल हामी ज तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चिकनको बडी बडी र टाउको दुईवटा डिफ्रेन्ट बलुनले बनेको छ र यसको लागि फर्स्टमा हामी बलुन एउटा बलुन फर्स्टमा एउटा बलुन पुग्छौँ जुन चाहिँ हामी बडी आफूलाई कत्रो साइजको चिकन चाहिएको छ त्यो अनुसारको हामी बलुन पुग्छौँ धेरै ठुलो नगरौँ होला किनभने बलुन चाँडै फुट्न सक्ने सम्भावना धेरै हुन्छ र यो गरिसकेपछि यो भयो हाम्रो चिकनको बडी पार्ट र अब टाउकोको लागि हामी अर्को बलुन लिँदैछौँ बलुन हेड एन्ड बलुन र अब जस्तै हेर्न सक्नुहुन्छ यो यो के चिकनको फेदर्सहरू यसको लागि हामी येलो पेपरलाई लिएर कट गर्छौँ येलो पेपर लिनुहोस् र यसलाई सानसानो गरेर लाइन सानसानो लाइनहरूमा काट्नु जुन चाहिँ यस्तो प्रकारको देखिन्छ जुन चाहिँ यतिको हुँदा अझै राम्रो बेटर देखिन्छ यति जुन चाहिँ मैले अलरेडी काटिसकेको छु र यसलाई हामी अब यो बलुनमा यो टाँस्दाखेरि चाहिँ हामी लोवर पार्टबाट गर्छौँ किनकि माथिबाट गर्दाखेरि सबै टाँसिने हुने कारणले हामी तलबाट स्टार्ट गर्छौँ ग्लु लगाउँदै बिस्तारै बिस्तारै राखेको छु एउटा स्याम्पलको रूपमा यो यस्तो देखिन्छ बडी हेर्न सक्नुहुन्छ हजुरहरूले अब यसको लागि त्यसपछि हामी टाउकोतिर लागौँ हेड बनाउनतिर लागौँ यो हेडको लागि अब यसरी ब्लु कलर राख्दाखेरि राम्रो देखिँदैन त्यही भएर यसलाई हामी येल्लो पेपरमा ऱ्याप गर्छौँ जुन चाहिँ मैले अलरेडी गरेकै छु यसरी ऱ्याप गरौँ वालको सेपमा त्यसपछि हामी यसलाई बडी र हेड एट्याच गर्छौँ यसको लागि हामी टेप युज गर्दैछौँ यसलाई हामी टाउको र बडी एट्याच गर्छौँ यो एट्याच गर्दाखेरि एकचोटि लगाइसकेको टेप ननिकालिदिनु होला फुट्ने सम्भावना धेरै हुन्छ एउटा माथिबाट र अर्को तलबाट यति गरिसकेपछि हाम्रो हेड र बडी तयार भयो अब यसपछि हामी जान लाग्छौँ यसको घाँटीमा यसलाई अझै राम्रो बनाउनको लागि घाँटीमा अलिकति हामी छिरबिरे चिज टाल्न जाँदैछौँ र यसको लागि हामीलाई चाहिन्छ रेड पेपर यसलाई हामी काट्दैछौँ काट्दा हामीलाई यो
यस्तो सेपमा आउनुपर्छ जुन चाहिँ हामी यो दसैँ तिहारतिर धेरै युज गर्छौँ र जुन चाहिँ हामी यसको घाँचीमा मजाले ऱ्याप गरिदिन्छौँ र ग्लुको युज गरेर हामी एकअर्कासँग जोइन गरिदिन्छौँ अब हामी बनाउँछौँ यसको लागि मुख चुच्चो कुखुराको चुच्चो त्यसको लागि चाहिन्छ हामीलाई अलिकति कडा पेपर जुन चाहिँ हाम्रो चाट पेपर युज गरे पनि हुन्छ रेड खालकोमा यदि छैन भने रेड न्युज पेपरमा ग्लु लगाएर अर्को कुनै सादा पेपरमा टाँसिदिँदा अलिकति स्ट्रङ अलिकति कडा हुन्छ जुन चाहिँ होल्ड गर्न पनि सजिलो हुन्छ त्यसमा हामी गीतको लागि यति भन्दैछौँ र सोलीको सेपमा हामी यसलाई काट्छौँ जुन चाहिँ मैले अलरेडी एउटा बनाएर राखेको छु यो सुक्नको लागि टाइम लाग्छ त्यही भएर हुनसँग तयार गरेको छ अब यसलाई अब मुखमा फिट गर्नको लागि हामी युज गर्छौँ टेप यसरी बन्छ हाम्रो कुखुराको लागि कुखुराको मुखको चुच्चो भनौँ र अब यति गरिसकेपछि हाम्रो कुखुराको लागि चाहियो सिउरो यसको लागि पनि हामी रेड पेपर नै युज गर्छौँ जसको लागि हामी पहिला यो रेड पेपरलाई फोल्ड गर्छौँ दुईचोटि दुईचोटि फोल्ड गरिसक्दा किन दुईचोटि फोल्ड गरेको भन्दाखेरि यो अलिकति यो एक्लै हुँदाखेरि एकदम लुज देखिने भएको कारणले हामी यसलाई दुईचोटि फोल्ड गरेको त्यसपछि यसमा हामी ग्लु लगाएर यसलाई छुट्टिन दिँदैनौँ यति भइसकेपछि अब हामी यसलाई सिउरोको सेपमा एक्स सेपमा काट्छौँ तलबाट यति भइसकेपछि हाम्रो सिमलो रेडी भयो अब यसलाई हामी यसमा जोड्नको लागि यसलाई अलिकति फोल्ड गरेर यहाँ तल भागबाट अलिकति फोल्ड गरेर यसलाई यहाँ हामी राख्न सक्छौँ अब चाहियो हामीलाई मार्करहरू यति बनिसकेपछि अब हामीलाई कुखुराको आँखा त अफकोर्स चाहियो त्यही भएर हामी सानो पेन युज गरेर यसको कुखुराको आँखा बनाउँछौँ
हाम्रो बलुन वाला चिकन। यो हेर्दाखेरि एकदम सजिलो पनि छ बनाउन र बच्चाहरूको लागि रमाइलो पनि छ र हजुरले आफ्नो बच्चाहरूलाई सिकाउनु पनि सक्नुहुन्छ। धेरै सामान पनि चाहिँदैन, थोरै सामान भए पनि पुग्छ र आशा छ मलाई हजुरहरूलाई मेरो यो सानो भिडियो मन पर्यो। प्लिज सब्सक्राइब गर्नु होला। थ्याङ्क यू।